नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कैलालीका 7 शहीद सुदूरपश्चिमका थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सेतीमा उपचाररत 1 जना कोरोना संक्रमितको मृत्यु। लामो समयदेखि तलब नपाएपछि सिगास गाउँपालिकाका निजी स्रोतका शिक्षक आन्दोलित। आफ्नो माग पूरा गर्न गाउँपालिकालाई 24 घण्टे चेतावनी। कोरोना संक्रमण बढ्दै जाँदा कञ्चनपुरमा बढी भिडभाड हुने गतिविधि नगर्न निषेधाज्ञा जारी। 25 जना भन्दा बढी व्यक्तिहरू सहभागी हुने कुनै कार्यक्रम गर्न नपाइने। अछामको मंगलचेनबाट धनगढी आउँदै गरेको बस मार्गमा दुर्घटना। 1 जनाको मृत्यु, 17 जना घाइते। घाइतेहरूको बैलपाटा अस्पतालमा उपचाररत हुँदै। अब समाचार विस्तारमा। कैलालीका 7 शहीद सुदूरपश्चिमका थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा सोमबार 298 जनाको परीक्षण गर्दा थप 24 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 6 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै ठेगाना नकुरीका 1 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकाका 13 जना र कृष्णपुर नगरपालिकाका 1 जनामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै बझाङका 2 जना र दार्चुलाका 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कञ्चनपुरका कोरोना संक्रमितको मृत्यु भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बेलौरी नगरपालिका वडा नम्बर 4 का 76 वर्षीय कोरोना संक्रमितको मृत्यु भएको जानकारी दिनुभयो। मङ्सिर 8 गतेदेखि भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो। उहाँ उच्च रक्तचाप र दम रोगबाट समेत ग्रसित रहेको अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिममा कोरोनाबाट मृत्यु हुनेको संख्या 53 पुगेको छ। अछामको मंगलचेनबाट धनगढी आउँदै गरेको बस चौरपाटी गाउँपालिका वडा नम्बर 7 मार्गमा दुर्घटना भएको छ। सुदूरपश्चिम यातायात प्रणालीको ना 4 ख 9972 नम्बरको बस सोमबार बिहान 8 बजे दुर्घटना भएको हो। दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। बस सडकबाट अनियन्त्रित भई करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सापेबगर नगरपालिका वडा नम्बर 3 सिद्धेश्वरका 19 वर्षीय निरज कुवर रहेका छन्। अन्य घाइतेहरूको बैलपाटा अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेमा चौरपाटी गाउँपालिका वडा नम्बर 5 का 40 वर्षका परमानन्द भण्डारी, 65 वर्षीय पार्वती भण्डारी र 23 वर्षीय मनदेवी भण्डारी रहेका छन्। त्यस्तै मल्ले गाउँपालिका वडा नम्बर 7 नन्दे गडाकी 31 वर्षीय यज्ञेश्वरी उपाध्याय, 9 वर्षका दण्ड प्रसाद उपाध्याय रहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का 25 वर्षीय सोनिया चन्द सहित बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 5 का 24 वर्षीय नरेश रावल घाइते भएका छन्। घाइते हुनेमा साफेबगर नगरपालिका वडा नम्बर 3 का 17 वर्षका सन्तोष भण्डारी, साफेबगर 6 का 60 वर्षीय कृष्णराज पण्डित र उहाँकी श्रीमती 51 वर्षीय वसुन्धरा पण्डितसँगै सोही ठाउँकै 27 वर्षका अजय रावल रहेका छन्। यस्तै साफेबगर 13 बाबलाका 30 वर्षीय कीर्ति सिंह कुवर, साफेबगर 10 घुगुरकोटकी 23 वर्षीय लक्ष्मी बोगटी र साफेबगर 4 का 41 वर्षीय टङ्क भण्डारी रहेका छन्। कञ्चनपुर जिल्लामा बढी भिडभाड हुने गतिविधिहरूका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कोभिड-19 को संक्रमण बढ्दै गइरहेको सन्दर्भमा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्थालाई मध्यनजर गरी कञ्चनपुर जिल्लाभर सोमबार बिहानैदेखि लागू हुने गरी बढी भिडभाड हुने गतिविधिका लागि निषेधाज्ञा जारी गरेको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोका अनुसार कुनै पनि मेला, पर्व, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, जुलुस गर्न, सिनेमा हल, पार्टी प्यालेस, डिपार्टमेन्ट स्टोर, मनोरञ्जन स्थल, डान्स बार, सैलुन, ब्युटी पार्लर तथा स्पा, स्विमिङ पुल, जिमखाना, हेल्थ क्लब, पुस्तकालय आदि सञ्चालन गर्न पाइने छैन।
त्यस्तै सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल समेत सञ्चालन गर्न नपाइने आदेश जारी भएको छ। 25 जना भन्दा बढी व्यक्तिहरू सहभागी हुने गरी आयोजना गरिने बैठक, गोष्ठी वा सेमिनार समेत गर्न नपाइने जनाएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आइतबार साँझ जारी गरेको आदेश अनुसार कञ्चनपुर जिल्ला स्थित अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुल्ला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन यही मङ्सिर मसान्तसम्म स्थगित हुने, तर गड्डाचौकी र गौरीफन्टा नाकाबाट स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन र माल सामानको ढुवानी व्यवस्था बिहान 6 देखि बेलुका 8 बजेसम्म कायम हुने गरी निरन्तरता दिइनेछ। अन्यको हकमा निश्चित समय 72 घण्टाभित्रको PCR रिपोर्टका आधारमा प्रवेश अनुमति दिने जनाइएको छ। शैक्षिक संस्थाहरू, विकास आयोजनाका कार्यहरू, खेलकुदका क्रियाकलापहरू सहित अन्य गतिविधिहरू भने सरकारले निर्दिष्ट गरे अनुरूप स्वास्थ्य तथा सुरक्षाका सम्पूर्ण मापदण्डहरू पालना गर्ने गरी सञ्चालन गर्न सकिने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले जानकारी दिनुभयो। लामो समयदेखि तलब नपाएपछि आन्दोलित भएका बैतडीको सिगास गाउँपालिकाका सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षकले गाउँपालिकालाई 24 घण्टे चेतावनी दिएका छन्। निजी स्रोत शिक्षक संघर्ष समितिले गत चैत्रदेखि तलब नपाएकोले यथाशीघ्र तलब निकासा गर्न माग गरेको छ। निजी स्रोत शिक्षक संघर्ष समितिका अध्यक्ष लक्ष्मी शाहचन्दले लामो समयदेखि तलब नै नपाएपछि आन्दोलनमा उत्रिन बाध्य भएको बताउनुभयो। 2076 चैत्रदेखिको तलब निकासा हुनुपर्ने, स्वयंसेवक शिक्षक कार्यविधि 2075 लागू हुनुपर्ने, दशैं भत्ता, पोसाक भत्ता लगायतका सुविधा आफूहरूलाई पनि उपलब्ध गराउनुपर्ने, श्रम ऐन अनुसार तलब भत्ताको व्यवस्था गर्नुपर्ने र शिक्षक सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकको तलब भत्ता निकासा गर्नुपर्ने माग रहेको छ। गाउँपालिकाले 24 घण्टाभित्र आफूहरूका मागका विषयमा सुनवाई नगरी आन्दोलनमा जाने समितिले चेतावनी समेत दिएको छ। गाउँपालिकाको ध्यानाकर्षण गराउँदा समेत केही चासो नदिएको भन्दै शिक्षक रुष्ट भएका छन्। प्रहरीले नक्कली नोट बनाउने कारखानामा छापा हानेर नक्कली नोट बनाउन प्रयोग हुने उपकरण सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुभाषनगर बलिरी भारत घर भएका अनुप शर्मा रहेका छन्। महेन्द्रनगर बजारको गल्ली नम्बर 3 मा सिलाइ कटाइको काम गर्ने शर्मालाई जानकी टोलबाट पक्राउ गरेको हो। स्थानीय रामबहादुर खातीको घरमा डेरा गरी बस्ने उनलाई 1000 दरका 2 वटा नक्कली नोट सहित ल्यापटप 1 थान, नक्कली नोट छाप्ने प्रिन्टर 1 थान, नक्कली नोट बनाउनका लागि काटिएका 50 थान फोटोकपी पेपर लगायतका सामग्री सहित आइतबार साँझ पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका मरासिनीले शुक्रबार साँझ नक्कली नोट सहित पक्राउ गरेका दीपक नाथको बयानका आधारमा उनलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। यता कञ्चनपुरमा नेपाली सेनाको सैन्य दर्जाको परीक्षामा सहभागी 2 जना पक्राउ परेका छन्। नक्कली परीक्षार्थी र परीक्षामा सहभागी नभएका 1 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। लोकसेवाले लिएको नेपाली सेना सैन्य दर्जाको लिखित परीक्षामा सहभागी भएका नक्कली परीक्षार्थी सुमन खड्का र परीक्षामा सहभागी नभएका मुकेश भण्डारीलाई पक्राउ गरेको हो। शनिबार भीमदत्त नगरपालिका वडा नम्बर 4 को कञ्चन विद्या मन्दिर परीक्षा केन्द्रबाट बझाङको दुर्गाथली गाउँपालिका 4 का 22 वर्षीय भण्डारी र निजको सट्टामा परीक्षामा सहभागी भएका डोटी सायल गाउँपालिका वडा नम्बर 6 का 22 वर्षीय खड्कालाई नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। कञ्चनपुरको समाज कल्याण बाल अनाथालय तथा रौटेला वृद्धाश्रममा सुदूरपश्चिमेली युवा समाजले न्यानो लुगा सहयोग गरेको छ। समाजका अभियन्ता जयराज भट्टको पहलमा भारतमा बस्दै आएका राजेन्द्र विष्टले अनाथालय तथा वृद्धाश्रमका लागि न्यानो लुगा सहयोग गरेका हुन्। समाज कल्याण बाल अनाथालयमा आश्रित 12 बालबालिकालाई 12 थान ज्याकेट, रौटेला वृद्धाश्रममा आश्रित 17 वृद्धलाई न्यानो लुगा वितरण गरिएको छ। सुदूरपश्चिमेली युवा समाजको लक्ष्य नै दिन दुखीको सेवा गर्ने रहेको संस्थाका दिल्लीराज सल्लाहकार सदस्य छत्र बुढाले बताउनुभयो। दुखीहरूको घाउमा मलम लगाउने उद्देश्यले खोलिएको संस्था भएको कारण यसले सक्दो सहयोग गर्दै आएको उहाँले बताउनुभयो। अहिलेसम्म चाहिँ सामाजिक क्षेत्रमा घटेका घटना प्रति घाउमा मलम लगाउने काम र अहिले हामीले अघिल्लो केही 5-6 दिन अगाडि हामीले अछाम जो पहिला यो बाढी पीडित भएको थियो
त्यहाँ पनि अलिकति हामीले धेरै पैसा नपठाउन सके नि आर्थिक सहयोग हामीले गरेका छौँ र फेरि हामीले यहाँ पनि अब अनाथ बालबालिकाहरू छन् भन्ने खबर प्राप्त भइसकेपछि हामीले ल ती बालबालिकाहरूलाई चाहिँ चिसोको बेला चाहिँ अलिकति न्यानो बनाउने वातावरण बनाइदिउँ कि भनेर हामीले लाग्यौँ र हामी जुनसुकै ठाउँमा पनि सहयोगको अपेक्षा राखेर निर्माण गरिएको यो संस्था हो। सुन्दर सुदूरपश्चिमेली युवा समाजका दिल्लीराज संयोजक राजेन्द्र विष्टले आफूहरूले सानो सहयोग मात्र गरेको र आगामी दिनमा समेत दुखीहरूलाई सहयोग गर्दै जाने बताउनुभयो। लक्ष्य भनेको यता सुदूरपश्चिमका जनताहरू भारतभरि जति पनि छरिएर बसेका छन् सबैले समग्र रूपमा सँगालेर हामीले अगाडि बढ्ने र सबैले एकअर्कासँग हातेमालो गर्दै हर ठाउँमा सहयोग गर्ने होइन। र अब यस्तो जस्तै वृद्धाश्रम भयो, अनाथालय भयो र तपाईँको कुनै पनि अलपत्र परेको व्यक्तिहरूलाई हामीले सहयोग गर्ने गरेका छौँ र सहयोग गर्ने पनि छौँ भन्ने। बेतकोट नगरपालिकामा रहेको रौटेला वृद्धाश्रम दाताहरूको सहयोगबाट चलिरहेको छ। पछिल्लो समय भवन लगायत अन्य सहयोग नगरपालिकाले समेत गरेको वडा नम्बर 7 का अध्यक्ष वीरबहादुर डगौराले बताउनुभयो। सेवा केन्द्र छ, यसमा चाहिँ अब नगरपालिकाले पनि वार्षिक चाहिँ यी वृद्ध बुवा आमाको लागि चाहिँ भरण पोषणको लागि चाहिँ बजेट चाहिँ प्रत्येक वर्ष चाहिँ विनियोजित गरेकै छ। त्यसपछि जुन यो बिल्डिङ छ, यो बिल्डिङ पनि पहिला तत्कालीन कुरा गाविस हुनु बेलाको नै यो चाहिँ निर्माण भएको हो र अहिले पनि यसमा चाहिँ भवनहरू बन्ने क्रम जारी छ। लामो समयदेखि वृद्धाश्रममा वृद्ध वृद्धाहरूको सेवा गर्दै आउनुभएका बहादुर विष्टले दाताहरूकै सहयोगबाट वृद्धाश्रम सञ्चालन भइरहेको बताउनुभयो। वृद्धाश्रम आश्रितहरू बिरामी भएको बेला अस्पतालसम्म लिनको लागि सवारी साधन नहुँदा समस्या भएको उहाँले बताउनुभयो। खास कठिनाइ भनेको अब त्यस्तो त मलाई अहिलेसम्म पहिला थियो, मलाई यो यिनलाई खाना रासन पनि पुग्दैन थियो, यिनलाई बिमारी भए लैजानलाई यति नै साधन थिएन, यो सडक पनि थिएन। अहिले यो हाल 2-3 वर्ष भयो सडक पनि बनिसक्यो। अहिले दाताहरू पनि धेरै आउँछन्, यो दाता मुठी दानबाट पालिराखेका छन्। अहिले अब यो बेतकोट नगरपालिकाले हेर्छु भनेको छ, म एउटा घर त्यहाँ बनाइराखेका छन् र हामी रासन पानी पनि दिन्छौँ भन्ने कुरा गरिरहेका छन्। सुन्दर सुदूरपश्चिमेली युवा समाजले भारतबाट अनाथालय र वृद्धाश्रमका लागि पठाएका न्यानो लुगासु समाजका सल्लाहकार छत्र बुढाले नेपालसम्म पुर्याउन सहयोग गर्नुभएको हो। महाकाली नदीमा बालुवा निकाल्न गएका कञ्चनपुरका एक पुरुष बेपत्ता भएका छन्। भीमदत्त नगरपालिका वडा नम्बर 12 पर्ने एरीघाट स्थित महाकाली नदीमा बालुवा निकाल्न गएका वाघफाटाका 45 वर्षीय अर्जुन सुनार बेपत्ता भएको प्रहरीले जनाएको छ। एसटीएस न्यूजमा वैकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कैलालीका 7 सहित सुदूरपश्चिमका थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सेतीमा उपचाररत 1 जना कोरोना संक्रमितको मृत्यु। लामो समयदेखि तलब नपाएपछि सिगास गाउँपालिकाका निजी स्रोतका शिक्षक आन्दोलित। आफ्नो माग पूरा गर्न गाउँपालिकालाई 24 घण्टे चेतावनी। कोरोना संक्रमण बढ्दै जाँदा कञ्चनपुरमा बढी भीड़भाड़ हुने गतिविधि नगर्न निषेधाज्ञा जारी। 25 जना भन्दा बढी व्यक्तिहरू सहभागी हुने कुनै कार्यक्रम गर्न नपाइने। अछामको मंगलचेनबाट धनगढी आउँदै गरेको बस मार्गमा दुर्घटना। 1 जनाको मृत्यु, 17 जना घाइते। घाइतेहरूको बैलपाटा अस्पतालमा उपचाररत हुँदै। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकामा ढल सहितको अत्याधुनिक सड़क निर्माणको कार्य शुभारम्भ गरिएको छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा महेन्द्रनगरलाई व्यवस्थित र आधुनिक शहर बनाउने लक्ष्यका साथ सड़क निर्माणको कार्य थालनी गरेको हो। नगरपालिकाको बजार क्षेत्रभित्र रहेका सड़कहरूलाई ढल सहित अत्याधुनिक किसिमले निर्माण गर्ने योजना अनुरूप कामको शुरूआत गरिएको छ।
सडक निर्माणको शिलान्यास गर्दै सङ्घीय सांसद डाक्टर दीपक प्रकाश भट्टले भीमदत्त नगर जनप्रतिनिधिहरूले प्रतिबद्धता गरेको भन्दा पनि सुन्दर सहरको रूपमा विकसित भइरहेको बताउनुभयो। नगरपालिकाले आधुनिक र समय सान्दर्भिक विकासको गतिमा नगर अघि बढिरहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले समस्त राजनैतिक दल लगायत सबैले यसमा हातेमालो गर्नुपर्ने बताउनुभयो। नगरपालिकाले साइड क्लियर गर्ने कुरा, अरू आउने अप्ठ्याराहरूका निम्ति हामी सजिलो बनाउनका निम्ति हामी प्रतिबद्ध छौँ। हामी सहकार्यबाट अगाडि बढेको छ, साझेदारीबाट हामी अगाडि बढेको सन्दर्भ छ। त्यस कारणले कुनै पनि ठाउँको अप्ठ्यारो आयो भने हामीहरूका बिचमा छौँ। कर्मचारी साथ योग्य ढङ्गले परिचालित छन्, लामो समयसम्म मेहनत गरिरहनु भएको छ। 36 किलोमिटर बाटोमा नै जान्छौँ, तर शर्त त्यही छ, एकीकृत फोहोर मैला विसर्जनको काम अगाडि बढाउनका निम्ति सबैको योगदान, सबैको भूमिकाका निम्ति आग्रह गर्न चाहन्छु। नभए 25 वर्ष पछाडि यो सहर के हुन्छ यसको परिकल्पना गरौँ। यसैगरी भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले नगरलाई सफा र हराभरा बनाउन सबैको सहयोग आवश्यक पर्ने बताउनुभयो। एडिबीले फोहोर व्यवस्थापन केन्द्र निर्माणको शर्त राखेको हुँदा उक्त शर्त पूरा गर्न सकी नगरको समृद्धि निश्चित भएको उहाँले बताउनुभयो। यसको लागि सबैले आफ्नो तहबाट गर्न सक्ने सहयोगको लागि पहल गर्न समेत उहाँले अनुरोध गर्नुभयो। यसको लागि सबैले आफ्नो तहबाट गर्न सक्ने सहयोगको लागि पहल गर्न समेत उहाँले अनुरोध गर्नुभयो। हामीले प्रतिबद्धता गरेको भन्दा पनि राम्रो, सभ्य, सुन्दर र मनमोहक सहरको रूपमा र यहाँ वरिपरि रहेका पर्यटनका महत्त्वपूर्ण क्षेत्रहरूलाई विकास गरेर र शुक्ला फाटाको आफ्नै महत्त्व छ, त्यसलाई अझै हामीले एक्सप्लोर गर्न सकिरहेका छैनौँ। त्यसको तयारीको चरणमा अब हामी पुगेका छौँ। यद्यपि केही ठुला योजनाहरू केन्द्रबाट लामो समयदेखि पर्खेर बसेका योजनाहरू, त्यो चाहे सुक्खा बन्दरगाह होस्, त्यो अगाडि बढेको छ। विमानस्थललाई पुनः सञ्चालन गर्ने कुराको काम हामीले अगाडि बढाएका छौँ। महाकाली प्रादेशिक अस्पताललाई व्यवस्थित गरेर हामीले भनेको तहमा पुर्याउन नसके पनि त्यसको आधा जति काम गरेर हामीले केही सुविधाहरू थपेका छौँ। पहिलो चरणमा एसियाली विकास बैंकको आर्थिक सहयोगमा क्षेत्रीय शहरी विकास आयोजना क्षेत्रीय योजना कार्यान्वयन इकाइ कैलालीले निर्माण गर्न लागेको उक्त सडक निर्माणका जेडआइइसी लामा जेबी काठमाडौँसँग 2076 चैत्र 30 गते सम्झौता भएको हो। कैलालीको घोडागोडीमा 15 शैय्याको नगर अस्पतालको शिलान्यास गरिएको छ। एक कार्यक्रमका बीच संघीय सांसद गौरी शंकर चौधरीले अस्पतालको शिलान्यास गर्नुभएको हो। अस्पताल बन्ने भएपछि स्थानीयवासी खुसी भएका छन्। सोमबार देशभरिका 396वटा स्थानीय तहमा एकसाथ अस्पतालको शिलान्यास गर्ने कार्यक्रम अनुरूप कैलालीको घोडाघोडी नगरपालिकामा पनि नगर अस्पतालको शिलान्यास गरिएको छ। शिलान्यास गर्दै संघीय सांसद गौरी शंकर चौधरीले सरकार स्वास्थ्यको क्षेत्रमा गम्भीर भएर लागेको र अर्को आर्थिक वर्षभित्र नेपालका हरेक स्थानीय तहमा एमबीबीएस सेवा सहितका अस्पताल सुरु गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। यो तपाईँ हामी सबैको लागि सौभाग्य हो र आफ्नै ठाउँमा हामीले अस्पताल पाउनु, आफ्नै ठाउँमा विशेषज्ञ डाक्टरहरू पाउनु भनेको खुसीको विषय हो। र यसलाई मुख्य गरी राज्यले नै के चाहिरहेको छ भन्दाखेरि स्वास्थ्य क्षेत्रमा एउटा नयाँपन दिनुपर्छ भने अर्को वर्षमा हाम्रो सरकारको लक्ष्य भनेको 753 स्थानीय निकायमै यो 1500देखि लिएर माथि अब आवश्यकतामा जति पनि बनाउने गरी सरकारले एउटा लक्ष्य निर्धारण गरेको छ। र त्यसै सिलसिलामा आज हाम्रो घोडाघोडी नगरपालिकामा पनि आज त्यसैको निरन्तरता, त्यसैको क्रममा आज यो शिलान्यास कार्यक्रम भएको छ। करिब 18 करोड लागत एस्टिमेटको सिलिङ सहित संघीय सरकारले 2 वर्षमा निर्माणको काम सम्पन्न गर्न परिपत्र गरेको छ। त्यसमध्ये 1 करोड रकम नगरपालिकामा प्राप्त भइसकेको जनाइएको छ। अस्पताल निर्माणमा अधिकतम स्थानीय स्रोत साधन र जनशक्ति प्रयोग गर्नुपर्ने भन्दै सुदूरपश्चिम प्रदेश सांसद अमर बहादुर साउदले अस्पतालको गुणस्तरीयता सहित समयमै काम सम्पन्न गर्न सबै तहहरूले आवश्यक समन्वय गर्नुपर्ने कुरामा जोड दिनुभयो। सबै तहका सरकारले र सबै तहका जनप्रतिनिधि लगायत सरकारवालाले संयुक्त रूपमा सहकार्य गरेर यसलाई तोकिएकै समय सीमाभित्र हामीले कसरी सम्पन्न गर्छौं, त्यसको गुणस्तरीयता र यसको निर्माण कार्यमा स्थानीय स्रोत साधनको परिचालन, स्थानीय श्रमको प्रयोगदेखि लिएर
यसलाई अत्यन्त नमुना योग्य एउटा हस्पिटलको रूपमा हामीले अगाडि बढाउनु पर्ने दायित्व हामी सबैको छ। हाम्रै कार्यकालमा यो नगर स्तरीय हस्पिटलको सम्पन्न गर्नुपर्ने दायित्व पुनः हामी माथि आइरहेको छ र यस्तै महत्त्वपूर्ण कार्यक्रमहरू सबै तहका सरकारले गर्नुपर्छ र यसका लागि आफ्नो तहबाट हामी लागि परेका छौँ। का समस्याहरू, अन्य कृषि हाट बजारदेखि लिएर थुप्रै समस्याहरू हामीले समाधान गर्नु छ। घोडागुडीका 4वटा स्वास्थ्य चौकी मध्ये 5.5लाई नगर अस्पतालको रूपमा विकास गर्ने योजना सहित कार्यपालिकाबाट निर्णय भएर अघि बढेको नगरपालिकाले जनाएको छ। यस अस्पतालको शय्या थप तथा आवश्यक व्यवस्थापनमा नगर सरकारले विशेष ध्यान दिने र सडक दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै काम अघि बढाउने नगर प्रमुख ममता प्रसाद चौधरीले बताउनुभयो। अब यसलाई क्रमशः हामीले स्तर उन्नति गरेर 25 शय्याको अस्पताल, 50 शय्याको अस्पताल गरेर यसको सक्षमता विकास गर्दै अगाडि लाने कुरा रहन्छ। हाम्रो नगरपालिकाको नगरसभाले नै पहिल्यैदेखि पहिचान गरेर 4वटा स्वास्थ्य चौकीहरू मध्येबाट एउटा स्वास्थ्य चौकीलाई चाहिँ स्तर उन्नति गरेर नगर अस्पतालका रूपमा रूपान्तरण गर्दै जाने, जो केन्द्रीय नीति अनुरूप पनि त्यो छ, केन्द्रीय नीतिमा पनि त्यो उल्लेख छ। त्यसै अनुरूप हामीले 5.5 स्वास्थ्य चौकीलाई पहिचान गरेर हाम्रो सभाले नै पहिलेदेखि निर्धारण गरेको यो विषय हो र यसलाई तुरुन्तै हामी स्तर उन्नति गरेर पिचिङ पनि गर्दैछौँ अब आउँदो सालमा। त्यसो भएर यसलाई चाहिँ एउटा ट्रमेटिक सेन्टरका रूपमा पनि विकास गर्ने, यहाँ विभिन्न दुर्घटनाहरू हुन्छन्, हामीले चाहिँ के अरे यो मध्य क्षेत्रमा त्यो दुर्घटनाको एउटा रेस्क्यु सेन्टरका रूपमा पनि विकास गर्नका लागि यो अस्पतालले पछि त्यो ढङ्गले चाहिँ कार्यान्वयन गर्ने र यो अस्पताललाई त्यो ढङ्गले चाहिँ हामीले रूपान्तरण गर्ने कुरा पनि हामीले सोचेका छौँ। ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सङ्घीय सरकारले कैलालीका 5 सहित सुदूरपश्चिम प्रदेशभर 54वटा आधारभूत अस्पतालको शिलान्यास गरेको छ। गाउँघरमै अस्पताल बन्ने भएपछि स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। अस्पतालको शिलान्याससँगै उद्घाटन पनि चाँडै गरियोस् भन्ने आम नागरिकको अपेक्षा रहेको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। पछिल्लो समय कञ्चनपुरमा अवैध तस्करी मौलाएको छ। भारतसँग जोडिएका कञ्चनपुरका सिमानाकाबाट तस्करहरूले दिनहौ जसो भन्सार छलेर लाखौंको सामान भित्र्याइरहेका छन्। सशस्त्र र नेपाल प्रहरीले दिनहौ जसो लाखौंको सामान बरामद गरे पनि तस्करलाई समात्न नसक्दा तस्करी नियन्त्रण हुन सकेको छैन। कञ्चनपुरमा अवैध काठ र भन्सार छलीको सामान बरामद गरिएको छ। सशस्त्र प्रहरीको VOP ब्रह्मदेवका सशस्त्र प्रहरी निरीक्षक रामराज खनालको कमाण्डमा खटिएको समूहले 30 क्युफिट काठ बरामद गरेको छ। महाकाली नदी किराबाट काठ बरामद गरेको सशस्त्र प्रहरी परीक्षक वीरेन्द्र बहादुर यारले जानकारी दिनुभयो। उहाँका अनुसार बेलौरीबाट सशस्त्र प्रहरी निरीक्षक रोशन जोशीको कमाण्डमा खटिएको समूहले बेलौरी नगरपालिका वडा नम्बर 6 र 1बाट भारतबाट अवैध भन्सार छलीको किरानाका सामान समेत बरामद गरेको छ। 2,20,300 को काठ तथा अवैध सामान बरामद गरेको यारले जानकारी दिनुभयो। काठ वन कार्यालयमा बुझाएको छ भने अवैध सामान भन्सार कार्यालयलाई बुझाइएको प्रहरीले जनाएको छ। सेती प्रादेशिक अस्पताललाई भेन्टिलेटर र सुरक्षाका सामग्री प्रदान गरिएको छ। कोकाकोला र नेपाल रेडक्रस सोसाइटीको साझेदारीमा कोरोनाको महामारीमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, बिरामी र स्वयंसेविकाहरूको सुरक्षा अभिवृद्धिका लागि सुरक्षा सामग्री तथा उपकरण हस्तान्तरण गरिएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई सामग्री हस्तान्तरण गर्नुभएको हो। उहाँले 16,32,850 को आइसियुमा प्रयोग हुने 1 भेन्टिलेटर, 6,000 सर्जिकल मास्क, 2,500 जोडी सर्जिकल पन्जा, 50 थान सुरक्षा पोसाक, KN95 मास्क, 200 थान र 25 थान सुरक्षा चस्मा हस्तान्तरण गर्नुभएको हो। 18,51,100 मूल्यको सामग्री हस्तान्तरण गरेको नेपाल रेडक्रस सोसाइटीका सञ्चालक निर्देशक दिव्यराज पौडेलले जानकारी दिनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कैलालीका 7 सहित सुदूरपश्चिमका थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
सेतीमा उपचाररत 1 जना कोरोना संक्रमितको मृत्यु। लामो समयदेखि तलब नपाएपछि सिकास गाउँपालिकाका निजी स्रोतका शिक्षक आन्दोलित। आफ्नो माग पूरा गर्न गाउँपालिकालाई 24 घण्टे चेतावनी। कोरोना संक्रमण बढ्दै जाँदा कञ्चनपुरमा बढी भिडभाड हुने गतिविधि नगर्न निषेधाज्ञा जारी। 25 जना भन्दा बढी व्यक्तिहरू सहभागी हुने कुनै कार्यक्रम गर्न नपाइने। अछामको मंगलचेनबाट धनगढी आउँदै गरेको बस मार्कुमा दुर्घटना। 1 जनाको मृत्यु, 17 जना घाइते। घाइतेहरूको बैलपाटा अस्पतालमा उपचाररत हुँदै। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।